दर्शकबिन नमस्कार। एबिसी वाजमा यहाँहरूलाई स्वागत छ। आज हामी एबिसी वाजमा देशमा संघीयता कार्यान्वयनको लागि सबैभन्दा महत्त्वपूर्ण निकाय भनेको स्थानीय सरकार गठन भइसकेपछि स्थानीय सरकारले कसरी काम गरिरहेको छ र स्थानीय सरकारले आफ्नो नागरिकहरूलाई कसरी सेवा सुविधा प्रदान गरेको छ र संघीयता कार्यान्वयनको लागि उहाँहरूको भूमिका के भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। यसै विषयमा कुराकानी गर्न बर्दिया जिल्लाको राजापुर नगरपालिकाका नगर प्रमुख श्री प्रसाद चौधरी हाम्रो माझ हुनुहुन्छ। यहाँलाई एबिसी वाजमा स्वागत छ। धन्यवाद। जस्तो संघीयता कार्यान्वयनको लागि स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका रहन्छ र स्थानीय सरकारले कसरी काम गरिरहेको छ अहिले? खास गरेर अब यो हाम्रो देशमा 2072 सालमा संविधान बनिसकेपछि अहिले मुलुकमा संघीयता लागू भएको छ र निश्चय पनि जो विगतमा केन्द्रीकृत खालका राज्य व्यवस्था थियो त्यसले गर्दाखेरि अब जनताहरूका समस्याहरू त्यसपछि विकास निर्माणका कामहरू तीव्र गतिमा अगाडि बढ्न सकिरहेको थिएन र यो पछिल्लो चरणमा हाम्रो देशमा संघीयता लागू भइसकेपछि अहिले हामी स्थानीय तहमा स्थानीय सरकारहरूले स्थानीय स्तरमा भएका समस्याहरू जनताका विभिन्न प्रकारका समस्याहरू समाधान गर्दै र विकास निर्माणका कामहरूलाई तीव्र गतिमा अगाडि बढाइरहेका छौँ र अब यो स्थानीय तह यो संघीयतालाई कार्यान्वयन गर्नको निम्ति स्थानीय तहको एकदमै महत्त्वपूर्ण भूमिका छ र त्यो भूमिका चाहिँ हामी स्थानीय सरकारहरूले निर्वाह गरिरहेका छौँ र हाम्रो स्रोत साधन र जनशक्तिलाई भ्याएसम्म हामीले कामहरू अगाडि बढाउँदैछौँ। जस्तो राजापुर नगरपालिकामा तपाईँले सेवा सुविधा प्रदान गर्दै गर्दा संघीयता हामीले कार्यान्वयन चरणमा गइसकेको छ र अब यो स्थानीय सरकार पदावधि पनि सकिँदैछ। यहाँसम्म 4-5 वर्षको बिचमा अहिले कसरी सेवा सुविधाहरू दिइरहनु भएको छ र इक्विपमेन्ट अथवा त्यहाँ नपुगेको तपाईँले नपाउनु भएको केन्द्रबाट नपाएको कुनै पनि त्यस्तो तपाईँले सेवा सुविधाहरू दिन खोज्दा केन्द्र सरकारले अथवा प्रदेश सरकारले रोकेको कुनै त्यस्तो छ? खास गरेर अब यो संघीयता लागू भइसकेपछि जुन हिसाबले नागरिकहरूले अपेक्षा गरेका थिए र जुन हिसाबले स्थानीय स्तरमा विकास निर्माणको काम तीव्र गतिमा अगाडि बढ्नुपर्ने थियो ती कामहरू केही कारणले गर्दाखेरि अगाडि बढ्न सकिरहेको छैन, त्यो हामीले महसुस गरिरहेका छौँ र अहिले हामी निर्वाचित भएर 4 वर्ष पुगेर 5औं वर्षमा हामी प्रवेश गरेका छौँ र करिब हामी हाम्रो कार्यावधिको अन्तिम चरणमा आइपुगेका छौँ र सुरुवातको अवस्थामा यो संघीयता लागू भइसकेपछि निश्चय पनि हाम्रो देशमा संघीयता कार्यान्वयन गर्नको निम्ति विभिन्न प्रकारका नीति ऐन कानुनहरू बनेका थिएनन्। त्यसैगरी त्यस्ता खालका संरचनाहरू बनेको थिएन, जनशक्तिको अभाव थियो जसले गर्दाखेरि थुप्रै कामहरू सुरुको अवस्थामा अगाडि बढ्न सकेन र पछिल्लो चरणमा हामी केही अब नीति नियमहरू पनि बन्यो। अब संघीय सरकारले बनाउने नीति नियमहरू त्यसपछि अब स्थानीय सरकारले बनाउने नीति नियमहरू त्यो पनि बन्यो र केही जनशक्तिहरूको पनि अब पूर्ति भएको छ र अहिले हामी चाहिँ पछिल्लो चरणमा अलि तीव्र गतिमा हामीले विकास निर्माणका कामहरू अगाडि बढाउँदैछौँ। अब अहिले यो संघीयता लागू भइसकेपछि हाम्रो देशमा थुप्रै अधिकारहरू स्थानीय सरकारलाई दिइएको छ। थुप्रै जस्तै स्वास्थ्य, शिक्षा, कृषि लगायतका विभिन्न प्रकारका अधिकारहरू स्थानीय सरकारलाई दिएको छ। तर त्यो कार्यान्वयन गर्नको निम्ति स्रोत साधन र जनशक्तिको आवश्यकता पर्ने हुन्छ। त्यो जनशक्ति र स्रोत साधन चाहिँ जुन अनुपातमा स्थानीय सरकारलाई संघीय सरकारले दिनुपर्ने हो त्यो चाहिँ दिइरहेको अवस्था छैन, त्यो दिन सकिरहेको अवस्था छैन, जसले गर्दाखेरि हामीले चाहँदै पनि हाम्रो केही समस्याहरू छन्। हामीले जति रूपमा स्थानीय सरकारले गर्नुपर्ने थियो त्यसमा केही समस्याहरू भएका छन्। स्रोत साधन र जनशक्तिलाई अझै विकेन्द्रित गर्नुपर्छ, तल स्थानीय सरकारमा पठाउनको लागि हामी प्रयास गर्नुपर्छ। त्यो भयो भने संघीयता अझै व्यवस्थित रूपमा प्रभावकारी रूपमा अगाडि बढ्न सक्छ। जस्तो राजापुरको कुरा गर्दा तपाईँको क्षेत्रमा त्यहाँका नागरिकले कसरी सेवा पाएका छन्, सेवा सुविधा कसरी दिनुभएको छ? हजुर, हामी राजापुर नगरपालिकामा हामी निर्वाचित भएर आइसकेपछि हामीले नगरपालिकाबाट दिनुपर्ने धेरैजसो सेवा सुविधाहरू हामी वडा कार्यालयहरूबाट दिइरहेका छौँ। हामी निर्वाचित हुनुभन्दा अगाडि सबै प्रकारका सेवा सुविधाहरू जनताले पाउने, त्यहाँका नगरवासीहरूले पाउने सेवाहरू नगरपालिकामै जानु पर्थ्यो। तर हामी निर्वाचित भएर आइसकेपछि अहिले हामी सबै वडामा वडा कार्यालयहरू स्थापना गरेका छौँ र नगरपालिकाबाट दिइने धेरै प्रकारका सेवा सुविधाहरू हामी वडा कार्यालयबाटै दिइरहेका छौँ र त्यसको साथसाथै कतिपय सेवा सुविधाहरू नगरपालिकाबाट नगरपालिकाको कार्यालयबाट दिनुपर्ने सेवा सुविधाहरू पनि हामी अलि सहज र सरल तरिकाबाट नगरवासीहरूलाई त्यसरी सेवा चाहिँ उपलब्ध गराइरहेका छौँ। जस्तो यहाँले भन्दै गर्दा
केही काम गर्दाखेरि केन्द्र सरकारले प्रदेश सरकारले आर्थिक अथवा कर्मचारी नपठाइदिएको कारण सेवा सुविधामा रुकावट आयो भन्दै गर्दा यहाँले पहल थाल्नुभयो, त्यो विषयमा केही कुरा गर्नुभयो केन्द्र प्रदेश सरकारसँग? हजुर, हाम्रो प्रदेश सरकार र सङ्घीय सरकारसँग समय समयमा हाम्रो भेटघाट छलफल अन्तर्क्रियाहरू भइरहेको हुन्छ र यो विषयमा हामीले सङ्घीय सरकारका जिम्मेवार व्यक्तिहरूसँग अथवा प्रदेश सरकारका पनि जिम्मेवार व्यक्तिहरूसँग जो नीति नियम बनाउनुहुन्छ, जसले अब महत्त्वपूर्ण भूमिका निर्वाह गरिराख्नुहुन्छ होइन, उहाँहरूसँग हाम्रो यो विषयमा पटक पटक छलफल अन्तर्क्रियाहरू र विभिन्न प्रकारका कार्यक्रमहरू भइरहेको हुन्छ र यी कुराहरू हामीले समय समयमा उहाँहरूलाई भनिरहेका हुन्छौँ र उहाँहरूसँग अनुरोध गरिरहेका हुन्छौँ। यद्यपि हामीले चाहेको अनुसार, हामीले अपेक्षा गरेको अनुसार, जनताले चाहेको अनुसार स्रोत साधन र जनशक्ति चाहिँ स्थानीय सरकारलाई उपलब्ध भएको छैन। जस्तो कतिपय नगरपालिकाहरूमा इन्जिनियरको आवश्यकता हुन्छ, इन्जिनियर केन्द्र सरकार प्रदेश सरकारले पठाउनुपर्छ, नभएको अवस्थामा वैकल्पिक व्यवस्था अथवा त्यहाँ करारमा नियुक्ति गरेर राख्न सकिन्छ। के छ त्यहाँको अवस्था, कर्मचारीको अवस्था? अब अहिले पनि हाम्रो राजापुर नगरपालिकामा जो नगरपालिकाको दरबन्दी छ, दरबन्दी अनुसारको जनशक्ति हामीसँग छैन। अब विशेष गरिकन अब सामान्य कर्मचारीहरू, खास गरेर अब कार्यालय सहयोगी, अब ड्राइभर लगायतका अब तलका कर्मचारीहरूलाई हामी करारमा नगरपालिकाबाट नियुक्ति गरेर हामीले काम चलाइरहेका छौँ। तर जो प्रशासनिक कर्मचारीहरू अथवा माथिल्लो तहका जो कर्मचारीहरू छन्, त्यसलाई उहाँहरूलाई नियुक्ति गर्नको निम्ति पनि केही सङ्घीय सरकारबाट, केही प्रदेश सरकारहरूबाट त्यस्ता खालका नीति नियम, त्यस्ता खालको अधिकार नदिएको कारणले गर्दाखेरि पनि त्यसरी अगाडि बढ्न अलिकति गाह्रो भइरहेको छ। अब एकातिर अब यो सङ्घीय सरकारले दरबन्दी अनुसारको हाम्रो आवश्यकता अनुसारको कर्मचारी नपठाइदिने र हामीलाई नियुक्ति गर्नको लागि पनि विभिन्न प्रकारका बन्देजहरू लगाइरहेको अवस्थामा केही अप्ठ्यारो चाहिँ हामीलाई महसुस भइरहेको छ। कर्मचारीले मात्र अपुग भएर सेवा सुविधामा त्यस्तो बाधा उत्पन्न भएको अवस्था त छैन अहिले? अब एकदमै समस्या नै भएको अवस्था त होइन, तर पनि हामीसँग जो पर्याप्त मात्रामा कर्मचारी हुनुपर्ने अथवा दक्ष जनशक्ति हुनुपर्ने त्यो नभएको कारणले गर्दाखेरि, त्यसको अभावले गर्दाखेरि केही समस्याहरू चाहिँ भएका छन्। जस्तै प्राविधिक कर्मचारीहरू लगायत प्रशासनिक कर्मचारीहरू जो हामीसँग हुनुपर्थ्यो, निश्चय पनि अब कार्यान्वयन गर्ने भनेको जनशक्तिले नै हो, कर्मचारी नै हो होइन। अथवा पर्याप्त मात्रामा र दक्ष जनशक्ति भएन भने काम गर्न अलिकति गाह्रो नै हुन्छ र अब एकदमै अप्ठ्यारो नभए पनि केही समस्या चाहिँ हामीले महसुस गरिरहेका छौँ। एउटा आरोप पनि लाग्ने गरेको छ नि, जस्तो जनप्रतिनिधिहरूलाई धेरै स्थानका, धेरै नगरपालिकाका मेयर उपमेयरहरूले सेवा सुविधामुखी बढी भए भन्ने पनि आरोप लाग्ने गरेको छ नि, के छ यहाँको? अब यो विषयमा विभिन्न मिडियाहरूमा अथवा विभिन्न जनताहरूको बिचमा पनि यस्ता खालका कुराहरू उठिरहेको हामीले सुनिरहेका छौँ होइन। र कतिपय अब स्थानीय तहहरूमा त्यस्तो भएको पनि होलान्, तर हामी निर्वाचित हुँदाखेरि अथवा निर्वाचनमा जाँदाखेरि जनतालाई सेवा सुविधा दिने, विकास निर्माणको काम गर्ने, आर्थिक समृद्धिका कामहरू गर्ने भनेर जनतालाई आश्वासन दिएर हामी निर्वाचित भएर आएका हौँ। र त्यो भइसकेपछि निश्चय पनि हामी आफ्नो सेवा सुविधा भन्दा पनि जनतालाई, नगरवासीलाई कसरी सेवा सुविधा दिनुपर्छ भन्ने विषयमा हामीले मुख्य जोड दिनुपर्छ। यद्यपि अब कतिपय काम गर्नको निम्ति अब केही अब आवश्यक नियम कानुन र प्रक्रियाले दिएका सेवा सुविधाहरू लिने कुरा त्यो स्वाभाविक नै हो, तर हामी राजापुर नगरपालिकाका जनप्रतिनिधिहरू त्यसरी आफ्नो सेवा सुविधाको लागि हामी केन्द्रित भएका छैनौँ। हामी सकेसम्म जनतालाई सहज र सरल तरिकाबाट सेवा सुविधा दिने विषयमा नै केन्द्रित छौँ। जस्तो यहाँले भन्दै गर्दा राजापुर नगरपालिकाको प्रमुखले त्यस्तो गर्नुभएको छैन भन्दै गर्दा हजुर, धेरै जसो नागरिकहरूको गुनासो के छ भने सङ्घीयता, यो स्थानीय सरकार बनेको उनीहरूलाई सम्पन्न गराउन रहेछ जस्तो अलिकति नकारात्मक भावना पनि नागरिकमा उत्पन्न भएको छ। यसलाई कसरी न्यूनीकरण गर्नुहुन्छ? निश्चय पनि हाम्रो देशमा स्थानीय तहमा अथवा स्थानीय सरकारहरू थिएन अथवा निर्वाचन भएको थिएन। करिब 19 वर्षपछि हाम्रो देशमा स्थानीय तहमा जनप्रतिनिधिहरू हामी आयौँ होइन। र जनताका थुप्रै आवश्यकताहरू, थुप्रै अपेक्षाहरू र थुप्रै आकाङ्क्षाहरू थिए र स्थानीय सरकार भइसकेपछि, अब संहिता लागू भइसकेपछि अब स्थानीय सरकारले थुप्रै कामहरू गर्छ भन्ने जनतामा एक प्रकारको आशा र भरोसा थियो र त्यो अनुसार हाम्रो स्रोत साधन र जनशक्तिको अभावले गर्दाखेरि जनताले चाहेका कुराहरू निश्चय पनि हामीले सबै कुराहरू गर्न सकिरहेका छैनौँ, जसले गर्दाखेरि केही मान्छेहरूमा, केही अब जनताहरूमा
केही पनि भएन भन्ने खालको त्यस्तो खालको बुझाइ पनि पर्न गएको होला। तर म के भन्न चाहन्छु भने योभन्दा अगाडि जतिखेर हाम्रो देशमा संहिता लागू भएको थिएन त्योभन्दा अगाडि जो गाविसहरू थिए अथवा स्थानीय निकायहरू थियो त्यसले कति काम गर्यो र यो पछिल्लो चरणमा स्थानीय तह भइसकेपछि अथवा देशमा संहिता लागू भइसकेपछि के कति कामहरू भएका छन्, सेवा प्रवाहहरू कसरी भएका छन् भन्ने कुरा यदि हामी तुलना गर्यौँ भने तुलनात्मक रूपमा हेर्दाखेरि केही न केही फरक एकदमै फरक छ। विकास निर्माणको कामको सवालमा पनि र तपाईँको यो सेवा सुविधा दिने सवालमा पनि जनताहरूलाई सेवा दिने विषयमा पनि एकदमै फरक छ। र अब यो विषयमा कतिपय मान्छेहरूले अब नकारात्मक कुरा मात्रै हेर्ने गरिरहेका हुन्छन् होइन। र यसको लागि हामीले अलिकति नकारात्मक मात्रै होइन सकारात्मक पक्षबाट पनि पोजिटिभ पक्ष पनि हेर्दियो भने त्यो हेर्यो राम्रो कुरा बाहिर आउँछ, राम्रो कुराहरू देखिन्छन्। जस्तो यहाँले भन्दै गर्दा राजापुर त एकदम सम्भावनाको क्षेत्र हो जहाँ कि अहिले पनि कर्णाली प्रदेशदेखि लगेर अहिले लुम्बिनी प्रदेशसम्मको अन्न भण्डारणको रूपमा राजापुरलाई लिइन्छ। र राजापुरको तपाईँ नगरपालिकाको प्रमुख हुँदै गर्दा कसरी योजना बनाउनु भएको छ, अब अझ त्यसलाई धन परिष्कृत रूपमा राम्रो बनाउनलाई के गर्नु योजना बनाउनु भएको छ? हजुर एकदमै राजापुर नगरपालिका भनेको कृषिको लागि एकदमै राम्रो सम्भावना बोकेको ठाउँ हो। त्यहाँको माटो, त्यहाँको हावापानी, त्यहाँको सिँचाइ व्यवस्था कृषिको निम्ति एकदमै अनुकूल छ र विगतदेखि नै करिब राजापुर क्षेत्रबाट उत्पादित अन्न बालीले विभिन्न जिल्ला जस्तै विशेष गरिकन पहाडी जिल्लाहरूमा त्यहाँबाट धान, मकै, गहुँ लगायतका खाद्यान्नहरू सप्लाई हुने गरिरहेको छ। अहिले पनि तपाईँको हाम्रो राजापुर नगरपालिकामा उत्पादित थुप्रै खाद्यान्नहरू विभिन्न जिल्लाहरूमा सप्लाई भइरहेको छ र यसलाई अझै व्यवस्थित, प्रभावकारी र कृषिलाई आधुनिकीकरण गर्नको निम्ति हामी हाम्रो राजापुर नगरपालिकाबाट विभिन्न प्रकारका कामहरू गरिरहेका छौँ। र खास गरिकन अब यो राजापुर नगरपालिकाभित्रको कृषिलाई व्यवस्थित रूपमा अगाडि बढाउनको निम्ति सबभन्दा पहिला कृषिलाई आधुनिकीकरण गर्ने, त्यसलाई व्यवसायीकरण गर्ने र त्यसपछि त्यसको यान्त्रिकरण गर्ने त्यो काममा हामीले जोड दिनुपर्छ र हामी हाम्रो कृषि शाखा मार्फत यस्ता खालका कार्यक्रमहरू अगाडि बढाएका छौँ। त्यसको लागि हामीले किसानहरूलाई विभिन्न प्रकारका अनुदानहरू दिने, यान्त्रिकरण गर्नको निम्ति कृषि मेसिनरीहरू उपलब्ध गराउने, सामग्रीहरू उपलब्ध गराउने, त्यसपछि उन्नत जातका बिउहरू होइन उपलब्ध गराउने काम चाहिँ हामीले गरिरहेका छौँ। र अहिले हामी राजापुर नगरपालिकामा प्रदेश सरकारसँग समन्वय गरेर एउटा अत्याधुनिक कृषि फर्म पनि बनाउने उसमा सोचिरहेका छौँ र अहिले खास गरिकन हाम्रो राजापुर नगरपालिकाको कृषि क्षेत्रलाई अगाडि बढाउनको निम्ति व्यवसायीकरण र आधुनिकीकरण गर्ने कुरामा हामीले जोड दिइरहेका छौँ। जस्तो कृषिलाई प्राथमिकता दिँदै गर्दाखेरि राजापुर क्षेत्रमा यति बेला चक्लाबन्दी अथवा जग्गालाई घडेरीको रूपमा बिक्री वितरण गर्ने, कृषि योग्य जमिनलाई घडेरी बनाउने यो जुन चलिरहेको छ यसमा के भन्छ, के छ त्यहाँको अवस्था? अब राजापुरमा अब केही त अब त्यस्तो खालको पनि छ स्थिति होइन। तर राजापुरमा त्यस्तो एकदमै अब घडेरीको रूपमा त्यसपछि अब अरू मतलब जमिन टुक्र्याउने त्यस्तो काम एकदमै कम छ। किनकि अब विशेष गरेर अब राजापुर भनेको थारूहरूको बाहुल्यता भएको क्षेत्र हो होइन। करिब 82% थारूहरूको त्यहाँ बसोबास छ र थारू जातिले पहिल्यैदेखि नै अब कृषि क्षेत्रमा काम गरिरहेको, कृषि गर्दै आइरहेको, उसको परम्परागत पेसा नै कृषि हो होइन। त्यसकारण अब त्यो राजापुरमा कृषिको काम नियमित रूपमा अगाडि बढिरहेको छ। अब यहाँले भने जस्तै अब कतिपय ठाउँहरूमा अब त्यो जमिन टुक्र्याउने, घडेरीको रूपमा बिक्री गर्ने काम पनि भइरहेको छ। तर एकदमै तीव्र गतिमा त्यो चाहिँ भएको छैन। तीव्र गति जस्तो कृषि क्षेत्र भन्दै गर्दाखेरि अथवा जग्गा खण्डीकरण गरेर बिक्री वितरण काम तीव्र रूपमा नभए पनि भइरहेको छ। र एउटा समस्या के छ भने राजापुरमा बाँध, कर्णाली नदी र एउटा बबई नदीको त्यो नदीले वर्षै नै दुःख दिन्छ नि, त्यो नदीको तटबन्धन लागि अथवा त्यसलाई रोकाउटको लागि यहाँले कस्तो पहल थाल्नु भएको छ? हजुर, राजापुर नगरपालिका भनेको यो कर्णाली नदीले घेरिएको नगरपालिका हो र प्रत्येक वर्ष त्यो नदी बर्खाको समयमा नदीले जनताका जमिनहरू कटान गर्ने, त्यसपछि नदीबाट बाढी आउने लगायतका विभिन्न प्रकारका समस्याहरू भइरहेका छन्। यस वर्ष मात्रै पनि यो बेमौसमी बाढीको कारणले गर्दाखेरि त्यहाँ ठुलो क्षति भएको छ। किसानहरूको बालीनाली क्षति भएको छ, कसैको घर भत्किएको छ, जमिन काटिएको छ, जसले गर्दाखेरि विभिन्न प्रकारका समस्याहरू भइरहेका छन्। अब त्यो गर्नको निम्ति सङ्घीय सरकारले एउटा कर्णाली नदी व्यवस्थापन आयोजना पनि त्यहाँ राखेको छ होइन, त्यसलाई व्यवस्थापन गर्नको निम्ति। तर त्यो कर्णाली नदी व्यवस्थापन आयोजनामा पर्याप्त मात्रामा बजेट नभएको कारणले गर्दाखेरि त्यसको सही तरिकाबाट तत्त्वबन्धन हुन सकिरहेको छैन।
त्यसको लागि मैले सङ्घीय सरकारसँग विशेष गरिकन यो ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीज्यूसँग पटक पटक भेटेर अब यो बजेट थप गर्ने कुराहरू, त्यसपछि त्यो तटबन्धनका कुराहरू र अझै त्यहाँ राजापुर सिँचाइ व्यवस्था कार्यालय पनि छ, त्यो राजापुर सिँचाइलाई व्यवस्थापन गर्नको निम्ति बजेट चाहिँ थप्नुपर्छ, त्यहाँ बजेटको विनियोजन गर्दाखेरि अलि ध्यान पुर्याउनुपर्छ भन्ने कुरा मैले समय समयमा ध्यान आकर्षण गराइरहेको छु। र आज मात्रै पनि म सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई आज भेटेँ र भेटेर उहाँलाई मैले ज्ञापन पत्र पनि बुझाएको छु, खास गरेर कर्णाली नदीको तटबन्धन र बाढी पीडितहरूलाई राहत र अब हाम्रो यो राजापुर नगरपालिकाभित्र रहेका र राजापुर नगरपालिका बाहेक कैलाली, कञ्चनपुर र बर्दिया जिल्लामा रहेका जो अल्पसङ्ख्यक जातिहरू छन् तिनीहरूलाई सूचीकरण गर्नको निम्ति हामीले प्रधानमन्त्रीलाई भेटेर आज ज्ञापन पत्र बुझाएका छौँ। त्यसै गरी विभिन्न सरकारवाला निकायहरूसँग पनि त्यो तटबन्धनको काम गर्नको निम्ति अब बाढी र अरू नदी कटान डुबानबाट बचाउनको निम्ति सङ्घीय सरकारसँग मैले पहल गरिरहेको छु, किनकि अब नगरपालिकाको स्रोतले नगरपालिकाको बजेटले मात्रै त्यो सम्भव छैन, किनकि त्यहाँ अर्बौँ खर्च हुन्छ, ठुलो खर्च हुन्छ त्यहाँ। यहाँ त बाढीको मात्रै त्यो नदीको मात्रै समस्या नभएर बर्दिया राजापुर क्षेत्र भनेको दोस्रो देशसँग जोडिएको सीमा जोडिएको क्षेत्र पनि हो। हजुर, त्यहाँ सीमाको विषयमा के छ अवस्था? सीमाका विषयहरूमा पनि अब केही समस्याहरू छन् र त्यसको साथसाथै जो हाम्रो राजापुर नगरपालिकाको खास गरेर वडा नम्बर 10, वार्ड नम्बर 9, 7 यो भारतीय सीमासँग जोडिएको छ र त्यो भारतीय सीमामा भारतीय जमिनमा ठुलो जङ्गल छ र त्यो जङ्गल एरियामा बाघ, भालु, गैँडा लगायतका जनावरहरू पनि हुने गर्छन् र त्यहाँका जनावरहरूले हाम्रो नगरपालिकाका किसानहरूको अन्न बालीहरू क्षति गर्ने। अस्ति मात्रै हाम्रो एकजना नगरवासीको मृत्यु पनि भयो जङ्गली जनावरको आक्रमणबाट। त्यस्ता खालका थुप्रै समस्याहरू हामी भोगिरहेका छौँ र त्यसको साथसाथै केही अब सीमाका समस्याहरू पनि छन्, त्यसलाई चाहिँ सङ्घीय सरकारले निराकरण गर्नुपर्छ। जस्तो तपाईँ त्यहाँको जनप्रतिनिधि भएको कारणले पनि सामान्यतया सीमा वापार हुने सामान्य घटना, जुन अपराधिक घटनादेखि लगेर विभिन्न घटना हुने गर्छन्। नेपालमा घटना घटाएर भारतमा गएर पर्से लिने अथवा भारतको मान्छे यता नेपालमा आएर पर्से लिने अवस्था छ। यसमा तपाईँले पहल थाल्नु भएको छ अथवा त्यहाँ जनप्रतिनिधि भएको हैसियतले त्यहाँ त्यहाँको प्रहरी प्रशासन, त्यहाँको स्थानीय सरकारसँग कसरी कुरा राख्नुभएको छ? हजुर, अब यो सीमा जोडिएको कारणले गर्दाखेरि अब भारतका मान्छेहरू नेपाल आउने, नेपालका मान्छेहरू भारत जाने अब सजिलैसँग आवत जावत गर्न सक्ने अवस्था छ। त्यसमा पनि फेरि अब यो बोर्डर एरियामा जङ्गल छ होइन, जङ्गलमा झन् लुक्न छिप्न झन् सजिलो हुने भएको कारणले गर्दाखेरि यो अपराधिक घटना घटाउने मान्छेहरू, त्यस्ता खालका क्रियाकलापमा संलग्न हुने मान्छेहरूको निम्ति केही सहज अवस्था छ त्यहाँ, किनकि खुल्ला बोर्डर छ होइन, जसले गर्दाखेरि यस्ता खालका ठुला घटनाहरू हुने सक्ने सम्भावना देखिन्छन्। यद्यपि अब अहिलेसम्म त्यस्तो आपराधिक गतिविधिहरू त्यो भारतीय उसबाट आएर त्यसपछि नेपालकै पनि नेपालमा गएर त्यस्तो भारततिर जाने त्यस्तो खालको एकदमै अब केही सीमित मात्रामा भइहाल्यो, नगर्ने मात्रामा छ होइन। र त्यसको लागि हामी समय समयमा अब जिल्ला प्रशासन कार्यालय, त्यसपछि जिल्ला प्रहरी कार्यालय र त्यसै गरी राजापुर नगरपालिकामै अब इलाका प्रहरी कार्यालय छ, इलाका प्रशासन कार्यालय छ, सम्बन्धित सुरक्षा निकायहरूसँग समन्वय गरेर यसलाई निराकरण गर्नको निम्ति र यसलाई नियन्त्रण गर्नको निम्ति हामीले चाहिँ समय समयमा काम अगाडि बढाइरहेका छौँ। जस्तो राजापुर क्षेत्र यहाँले भन्दै गर्दा धेरै सम्भावना बोकेको क्षेत्र पनि छ। हजुर, त्यहाँ पर्यटकीय क्षेत्रहरू पनि प्रचुर मात्रामा पाइन्छन्। जस्तो त्यहाँको राजापुर क्षेत्रको विकासका लागि, राजापुरको आय स्रोत बढाउनलाई पर्यटकीय क्षेत्रलाई पनि त यहाँले ध्यान दिनु पर्यो नि, के गर्नुभएको छ? हो, अब यो राजापुर नगरपालिकामा पर्यटकीय क्षेत्रहरू पनि थुप्रै छन्। अब खास गरिकन यो नदीले घेरिएको अथवा नेपालको लामो नदी कर्णालीसँग जोडिएको छ राजापुर नगरपालिका। त्यो नदीमा हामीले अब लोपोन्मुख प्राणी डल्फिन होइन, डल्फिन हेर्न सक्छौँ। त्यो डल्फिन हेर्नको लागि अलिकति व्यवस्थित गर्न सक्यो भने त्यहाँ पर्यटकीय क्षेत्रको विकास गर्न सकिन्छ। त्यसको साथसाथै त्यो नदीमा हामीले ऱ्याफ्टिङ चलाउन सक्यौँ भने पर्यटकहरूलाई आकर्षण गर्न सक्छौँ। र अहिले हाम्रो राजापुर नगरपालिकासँग जोड्ने त्यो कर्णाली नदीमा खास गरेर अब हाम्रो त्यहाँको स्थानीय भाषामा गेरुवा नदी भनेको छ। त्यहाँ गेरुवामा नेपालको सबभन्दा लामो पुल छ, पक्की पुल होइन, त्यो पनि एउटा पर्यटकीय स्थलको रूपमा हामीले विकास गर्न सक्छौँ। र अझै त्यहाँ राजापुर नगरपालिकाको पर्यटकीय क्षेत्रको विकास गर्नको लागि मैले अघि नै पनि भनेको थिएँ, त्यहाँ थारू समुदायको बाहुल्यता छ र थारूहरूको भाषा, संस्कृति, परम्परा, थारूहरूको रहनसहन पनि एउटा पर्यटकीय स्थलको रूपमा हामी विकास गर्न सक्छौँ। त्यो अध्ययनको रूपमा
त्यसलाई विकास गर्न सक्यौँ र भनेपछि त्यहाँ पर्यटनहरू भित्राउन सकिन्छ र त्यसको लागि अहिले हामी प्रदेश सरकार कस्ता योजनाहरू बनाउनु भएको छ हजुर अहिले हामी प्रदेश सरकारसँग समन्वय गरेर हाम्रो राजापुर नगरपालिकामा थारू सांस्कृतिक ग्राम बनाउने तयारी गरिरहेका छौँ र जुन त्यो थारू सांस्कृतिक ग्राम बनेको ठाउँमा त्यहाँ गइसकेपछि त्यहाँ थारूहरूको परम्परा रीतिरिवाज नाचगानहरू सबै कुराहरू हेर्न पाउने त्यस्तो खालको व्यवस्था हामी गर्नको लागि प्रदेश सरकारसँग समन्वय गरेर काम अगाडि बढाउँदैछौँ र त्यसको साथसाथै हामी यो कोठियाघाट नजिकै पिकनिक स्पोट पनि निर्माण गरिरहेका छौँ ताकि अब त्यो कोठियाघाटमा आएका मान्छेहरू त्यो पिकनिक स्पोटमा जाने त्यहाँ गएर अब रमाउने त्यहाँ विभिन्न खालका अब पर्यटकीय क्षेत्रहरूको विकास गर्ने प्रयत्न हामीले गरिरहेका छौँ। राजापुरले सुदूरपश्चिम प्रदेशलाई पनि जोड्छ हजुर र कर्णाली प्रदेशलाई पनि जोड्छ बिचमा हब हुँदाहुँदै पनि अझ केही विकास नभएको जस्तो देखिन्छ यसलाई अब थप विकसित बनाउन अथवा त्यहाँ राजापुरदेखि लगेर समग्र बर्दियाको विकासका लागि कस्ता योजनाहरू बनाउनु भएको छ जिल्लाले कस्तो योजना बनाएको छ अब खास गरेर अब यो राजापुर नगरपालिका भनेको पहिलादेखि नै अलिकति अब यो तराईको जिल्ला हुँदाहुँदै पनि बाटोघाटो र पुलपुलेसाको अभावको कारणले गर्दाखेरि अलिक विकट ठाउँको रूपमा चिनिएको थियो होइन जसले गर्दाखेरि विगतमा त्यो क्षेत्रको जति विकास हुनुपर्ने थियो त्यो हुन सकिरहेको छैन र यो पछिल्लो चरणमा जब हाम्रो यो कोठियाघाटमा पुल बन्यो त्यसपछि यता सत्तीघाट यो सुदूरपश्चिमसँग जोड्ने सत्तीघाटमा पुल बन्यो र त्यसपछि त्यहाँका बाटाघाटाहरू पनि अहिले निर्माण भएका छन् र अहिले विकासको गति चाहिँ अलि अगाडि बढिरहेको छ तीव्र गतिमा अगाडि बढिरहेको छ पहिलाको तुलनामा अहिले तीव्र गतिमा अगाडि बढिरहेको छ र अहिले खास गरेर अब हामी मैले अघि नै पनि भने हाम्रो जनप्रतिनिधि भएर आइसकेपछि यहाँले भन्दै गर्दा विगतमा पुलेसादेखि बाटाघाटामा अभाव थियो भन्दै गर्दा यहाँ जनप्रतिनिधि भएर आइसकेपछि के विकास गर्नुभयो के छ अब खास गरेर हामी जनप्रतिनिधि भएर आइसकेपछि राजापुर नगरपालिकाको शिक्षा स्वास्थ्य कृषि र बाटोघाटोमा हामीले जोड दिएका छौँ हामीले हाम्रो राजापुर नगरपालिकामा 10 कक्षासम्म निःशुल्क शिक्षा घोषणा गरेका छौँ र त्यहाँको शिक्षालाई गुणस्तर बनाउनको निम्ति विभिन्न प्रकारका भौतिक संरचनाहरूदेखि लिएर विभिन्न प्रकारका शैक्षिक गतिविधिहरू गरिरहेका छौँ र त्यसको साथसाथै हामी निर्वाचित भएर आउँदाखेरि राजापुर नगरपालिकाको सबै वडाबाट स्वास्थ्य सेवाहरू दिने व्यवस्था थिएन केही सीमित वडाहरूमा मात्रै स्वास्थ्य सेवाहरू थियो होइन स्वास्थ्य कार्यालयहरू थियो अहिले हामी निर्वाचित भएर आइसकेपछि सबै वडामा हामीले स्वास्थ्य सेवा दिइरहेका छौँ सबै ठाउँमा स्वास्थ्य चौकीहरू स्थापना गरेका छौँ र भएका ती स्वास्थ्य चौकीहरूलाई पनि अपग्रेड गर्दै त्यो जनताहरूलाई दिने स्वास्थ्य सेवाहरू अझै हजुर अझै वृद्धि गरिरहेको छौँ त्यसलाई अपग्रेड गरिरहेको छौँ र हाम्रो राजापुर नगरपालिकामा भएको जो एउटा प्राथमिक स्वास्थ्य केन्द्र छ त्यो प्राथमिक स्वास्थ्य केन्द्रबाट दिने सेवा सुविधाहरू पनि हामी बढाउँदैछौँ त्यसमा इक्विपमेन्टहरू थप्ने त्यसपछि जनशक्तिहरू थप्ने लगायतका कामहरू गर्दैछौँ र शिक्षा क्षेत्रमा पनि हामीले विभिन्न प्रकारका काम गरिरहेका छौँ विशेष गरिकन शिक्षा क्षेत्रका भवनहरू निर्माण गर्ने त्यहाँका गरिबका जनताहरूले सजिलो तरिकाले पढ्न पाउन् भन्ने उद्देश्यले हामीले निःशुल्क शिक्षा घोषणा गरेका छौँ र त्यसको साथसाथै अरू शैक्षिक गुणस्तर अगाडि बढाउनको निम्ति पनि थुप्रै शैक्षिक गतिविधिहरू गरेका छौँ र अहिले हामी राजापुर नगरपालिकाका मुख्य बाटाहरू कालोपत्रे गर्ने त्यसपछि अरू बाटाहरू ग्राभल गर्ने विस्तार गर्ने लगायतका कामहरू हामीले अगाडि बढाइरहेका छौँ र कृषि क्षेत्रलाई कसरी हेर्नु भएको छ कसरी लिनु भएको छ कृषि क्षेत्र हाम्रो राजापुर नगरपालिकाको एउटा आर्थिक मेरुदण्ड हो किनकि त्यहाँका थुप्रै मान्छेहरू खेतीपाती नै गर्नुहुन्छ कृषिमा नै निर्भर हुनुहुन्छ र जबसम्म हाम्रो राजापुर नगरपालिकाको कृषि क्षेत्रको विकास हुँदैन त्यहाँका किसानहरूको आर्थिक समृद्धि हुँदैन तबसम्म हाम्रो राजापुर नगरपालिकाको आर्थिक समृद्धि सम्भव छैन त्यसकारण सिँचाइका लागि सिँचाइका केही समस्याहरू छन् सिँचाइको लागि केही समस्या त्यहाँ नहर त छ तर त्यो अलिकति व्यवस्थित छैन राजापुर सिँचाइ व्यवस्था कार्यालय त्यहाँ बनेको छ सङ्घीय सरकार मार्फत त्यसले काम गरिरहेको छ र त्यो सिँचाइ व्यवस्थालाई राजापुर सिँचाइ व्यवस्थालाई अझै व्यवस्थित र अझै प्रभावकारी बनाउनको निम्ति पनि मन्त्रालयसँग मेरो समयमा भेटघाट छलफल र मन्त्रीजीसँग कुरोकानी राख्ने कुरो भइरहेको छ त्यसलाई अझै व्यवस्थित र प्रभावकारी बनाउनु छ खास गरिकन सिँचाइमा अब यो सिल्टेसनको समस्या छ जो बुढी कुला छ त्यसबाट हामीले सिँचाइ गरिरहेका हुन्छौँ त्यसमा प्रत्येक वर्ष बालुवा आउने र किसानहरूको कुलोमा खेतमा बालुवा जम्मा हुने त्यस्तो खालको अवस्था छ त्यसलाई व्यवस्थापन गर्नको निम्ति
त्यो सिल्टेसनको जुन समस्या छ त्यसलाई व्यवस्थापन गर्नको निम्ति र बुढी खोलालाई व्यवस्थित र प्रभावकारी रूपमा नहरको रूपमा विकास गर्नको निम्ति आवश्यकता छ र मैले चाहिँ अब सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय गरिरहेको छु सम्बन्धित सरकारहरूसँग यो विषय तपाईँले समन्वय गरिराख्नु मात्रै भएको छ या आश्वासन पनि पाउनु भएको छ? काम सुरु के छ त्यस्तो? केही कामहरू चाहिँ सुरु भएका छन्, कतिपय ठाउँमा काम अगाडि बढिसकेको छ र कतिपय ठाउँमा चाहिँ अझै काम हुन बाँकी छ र मैले जुन जुन सरकारवाला व्यक्ति र निकायहरूमा मैले भेट गरेको छु, छलफल गरेको छु, उहाँहरूले ठिक छ हामी चाहिँ यसको व्यवस्थापनको लागि काम गर्छौँ भनेर आश्वासन पनि दिनुभएको छ र कतिपय काम चाहिँ सुरु भइसकेको छ। जस्तो प्रदेश सरकारले यहाँलाई यहाँको ठुल्ठुला योजनाहरूमा हजुर आर्थिक सहयोग अथवा रकम त्यहाँ दिनलाई के पहल थालेको छ अथवा तपाईँले समन्वय गर्दै गर्दा केही कामहरू त बन्दै होला नि, यो काम बनेको छ के त्यस्तो? प्रदेश सरकारबाट पनि केही अलि ठुला योजनाहरू त्यो हाम्रो राजापुर नगरपालिकामा भइरहेका छन्। जस्तै हाम्रो राजापुर नगरपालिकाको रिङ रोड छ, त्यो रिङ रोडलाई कालोपत्रे गर्ने काम चाहिँ अब प्रदेश सरकारले सुरु गरेको छ। त्यसको साथसाथै केही ठाउँहरूमा अलि ठुला पुलहरू बनाउने ठाउँमा पुल बनिरहेका छन् लगायतका केही कामहरू चाहिँ प्रदेश सरकारले पनि गरिरहेको छ राजापुर क्षेत्रमा। जस्तो केन्द्र सरकारका पनि ठुला योजनाहरू त्यहाँ छन्। हजुर ती ठुलो योजना हुँदै गर्दा विगत अघि पनि कुरा जोडियो, कर्णाली नदीले वर्षेनी दुःख दिन्छ र ठुला योजनाहरू लागू भएका छन्। प्रदेश सरकार र केन्द्र सरकारले त्यो कर्णाली नदी तटबन्धनमा अथवा रोक्नलाई किन पहल नथालेको? आज प्रधानमन्त्री भेट्नुभयो तपाईँले, अनि यहाँसम्म आइपुग्नु पर्यो र त्यो विगत धेरै अघिदेखिको समस्या हो, त्यो समस्यालाई समाधान अहिलेसम्म किन गर्न सकेन? अब खास गरेर मैले अघि नै पनि भने हाम्रो राजापुर नगरपालिकाको एउटा ठुलो समस्या भनेको कर्णाली नदी तटबन्धन नै हो र त्यो समस्या समाधान गर्नको निम्ति हाम्रो राजापुर नगरपालिकाको बजेटले हाम्रो स्रोत साधनले भ्याउँदैन। त्यसकारण अब सङ्घीय सरकारलाई हामीले गुहार्नै पर्ने हुन्छ र त्यसको साथसाथै प्रदेश सरकारलाई पनि गुहार्नु पर्ने हुन्छ र त्यसको लागि अब सङ्घीय सरकारले हामी निर्वाचित भएर आउनुभन्दा अगाडि नै त्यहाँ एउटा कर्णाली नदी व्यवस्थापन आयोजना स्थापना गरेको छ कर्णाली नदी व्यवस्थापन गर्नको लागि। तर त्यो कर्णाली नदीमा जुन प्रकारले त्यो व्यवस्थापन गर्नको निम्ति त्यहाँ अरबौँ रुपियाँ खर्च गर्नुपर्ने आवश्यकता छ, त्यसको डिपिआर बनेको छ, अरबौँको खर्च हुने अवस्था देखिन्छ। तर सङ्घीय सरकारले त्यो कर्णाली नदी व्यवस्थापन आयोजनालाई बजेट 12-15 करोड मात्रै दिन्छ। त्यो 12-15 करोडले त्यो कर्णाली नदीको व्यवस्थापन हुन सक्दैन, जसले गर्दाखेरि बर्खाको समयमा प्रत्येक वर्ष नदी कटान हुने, डुबान हुने, जनताका थुप्रै जग्गा जमिनहरू नदीमा जाने, नदीमा परिणत हुने जस्तो खालको समस्याहरू भइरहेको छ। त्यसकारण मैले अब यो सङ्घीय सरकारको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा समय समयमा त्यहाँ गएर हाम्रो समस्या समाधानको विषयमा पटक पटक मैले आग्रह गरेको छु हैन। र त्यो नभइसकेपछि आज सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि मैले भेटेर यो विषयमा ज्ञापन पत्र पनि बुझाएर उहाँसँग केही कुराहरू पनि गरेको छु। निश्चय पनि प्रधानमन्त्रीज्यूले यो अबको दिनहरूमा यी समस्याहरू समाधान गर्नको निम्ति हामी पहल गर्छौँ भनेर उहाँ आश्वासन दिनुभएको छ। मैले आशा पनि गरेको छु, विश्वास गरेको छु उहाँहरूले पक्कै पनि यो समस्यालाई समाधान गर्नको निम्ति सहयोग गर्नुहुनेछ। जस्तो जनप्रतिनिधिहरूको अब धेरै 4 वर्ष भइसक्यो, अब लगभग हजुर 2-4 महिनापछि निर्वाचन अथवा निर्वाचन प्रक्रियामा जाला एउटा, र तपाईँले यहाँ गरेका कार्यहरू जुन त्यहाँका नगरवासीहरूका लागि गरेका कार्यहरू छन्, पदमा रहँदा मात्रै हो कि अब पदबाट गइसकेपछि अथवा अर्को कुनै पदमा हुनुभयो भने पनि ती कार्यहरूलाई निरन्तरता दिनुहुन्छ? खास गरेर म अब लामो समयदेखि जनताको हक हितको लागि काम गरिरहेको मान्छे हो हैन। जनताको अधिकारको लागि र त्यसपछि त्यो राजापुर क्षेत्रको विकासको लागि विगतमा यो पदमा नरहँदा पनि मैले विभिन्न आफ्नो ठाउँबाट गर्ने प्रयत्नहरू गरेकै थिएँ र अब पदमा आइसकेपछि त त्यो दायित्व जिम्मेवारी नै रह्यो हैन। र हाम्रो नगरपालिकाको स्रोत साधन र क्षमताले भ्याएसम्म हामीले काम पनि गऱ्यौँ र अब हाम्रो समयावधि सकिने बेला पनि भइसकेको छ। करिब करिब हामी 4 वर्ष 4.5 वर्ष पुरा गरेर अब 5औं वर्ष पनि सकिँदैछ। अब भोलिको दिनहरूमा म पदमा रहन पनि सकौँला, नरहन पनि सकौँला, तर पनि अब त्यो राजापुर क्षेत्रको विकासको लागि र त्यहाँका जनताहरूको समस्या समाधान गर्नको निम्ति म निरन्तर रूपमा अगाडि बढ्नेछु, लागिरहनेछु। र किनकि म अब त्यो सामाजिक क्षेत्रमा काम गर्ने मान्छे, एउटा राजनीतिक जिम्मेवारी बोकेर हिँडिरहेको मान्छे, पक्कै पनि हामी जनताको लागि केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ अगाडि बढिरहेका छौँ। त्यो पदमा भए पनि नभए पनि हामीले चाहिँ गर्नुपर्छ र मैले
गर्छु भन्ने कुरा मैले त्यसरी सोचेको छु। जस्तो धेरै अहिले अब निर्वाचन प्रक्रियामा गइसकेपछि स्थानीय तहको निर्वाचन हुने प्रक्रियामा गइसकेपछि तपाईँहरूको भूमिका पदमा भए पनि नभए पनि जनताको सेवा गर्ने हो, सेवा गर्छु भन्दै गर्दा तपाईँको पोजिसन त्यसपछि के रहन्छ? म त अब निश्चय पनि अब जनप्रतिनिधिहरू कुनै न कुनै पार्टीसँग जोडिएका हुन्छन्, यहाँहरूलाई अवगत भएकै कुरा हो। म पनि एउटा पार्टीसँग जोडिएको छु र त्यो पार्टीको एउटा जिम्मेवार कार्यकर्ता पनि हुँ होइन। त्यसकारण त्यो पार्टीको पदमा रहेर अथवा त्यो पार्टीको माध्यमबाट पनि म जनताको सेवा गर्नको निम्ति अब त्यो मैले चाहिँ प्रयत्न गर्ने नै छु, किनकि अब त्यो राजनीतिक क्षेत्रमा लागेको मान्छे जनताको सेवा गर्ने उद्देश्यका साथ नै हामी लागिरहेका हुन्छौँ। त्यसकारण भोलि म नगर प्रमुख नभए पनि अरू माध्यमबाट जनताको सेवा गर्न कुनै पदमा आएर पनि जनताको सेवा गर्छु भन्दै गर्दा जस्तो सङ्घीयतामा गइसकेपछि आम नागरिकले सेवा सुविधा तपाईँले भन्दै गर्दा पाएका छन्, सेवा सुविधा विगतका भन्दा प्रभावकारी भएर गएका छन् भन्दै गर्दा राजापुरका नागरिकले साँच्चीकै सङ्घीयता कार्यान्वयनमा अथवा सङ्घीयता आएको अनुभव गरेका छन्? त्यो गर्नुपर्छ, किनकि मैले अघि नै पनि भने तुलनात्मक रूपमा हेर्दाखेरि सङ्घीयता आउनुभन्दा अगाडिको अवस्था राजापुरमा के थियो होइन, विकास निर्माणको कुराहरू, त्यसपछि अब शिक्षा स्वास्थ्यका कुराहरू, अनि नगरपालिकाबाट दिने अब सेवा प्रवाहका कुराहरू र अहिले पछिल्लो चरणमा सङ्घीयता आइसकेपछि र हामी जनप्रतिनिधि निर्वाचित भएर आइसकेपछिको अवस्था तुलना गर्ने हो भने धेरै फरक छ र जनताले पक्कै पनि केही न केही महसुस गर्नुपर्छ। यद्यपि अब कतिपय नकारात्मक सोचबाट मात्रै हेर्ने मान्छेहरूले त्यो कुराको महसुस नगर्न सक्लान् होइन, तर समग्रमा हामी मूल्याङ्कन गर्ने हो भने जनताले अब पहिलाको भन्दा थुप्रै फरक महसुस गर्न सकिने अवस्था छ। धेरै जस्तो नगर प्रमुख अथवा जनप्रतिनिधिहरू जनताप्रति उत्तरदायी भएनन्। जनता जुन हामीले भोट दिने बेला जुन आश्वासन दिनुभएको थियो त्यो आश्वासन पुरा गर्न सक्नु भएन भन्ने आम नागरिकको, हजुर तपाईँलाई मात्रै नभएर आम जनप्रतिनिधिहरूलाई अलिक गुनासो आएको छ। अनि यहाँको के छ? पहिलो कुरा हामीले के बुझ्नुपर्ने देखिन्छ भने जनताका आवश्यकताहरू, जनताका चाहनाहरू, जनताका समस्याहरू थुप्रै छन्, अनगिन्ती छन्, अनन्त छन् होइन। तर ती समस्याहरूलाई समाधान गर्ने हामीसँग स्रोत, साधन, जनशक्ति र मान्छेको क्षमता सीमित छ। अब त्यो सीमित स्रोत, साधन, जनशक्तिले र क्षमताले ती असीमित आवश्यकताहरू पुरा गर्दाखेरि निश्चय पनि जनताले चाहेका सबै कुराहरू समाधान हुन सक्दैनन्। त्यो भइसकेपछि जनताले पक्कै पनि उहाँहरूले सोचेका कुराहरू, उहाँले खोजेका कुराहरू तुरुन्तै प्राप्त नहुँदाखेरि अब त्यो महसुस गर्ने कुरा स्वाभाविक हो। तर कुरो के हो त भन्दाखेरि एउटा जनप्रतिनिधि जनताप्रति उत्तरदायी हुन के गर्नु पर्ला? जनप्रतिनिधिहरू भनेका जनताका सेवा सुविधाको लागि, जनताको सेवा गर्नको निम्ति हामी जनप्रतिनिधि भएको हो। त्यसकारण जनताका समस्याहरू र त्यसको साथसाथै त्यहाँको विकासको लागि, त्यहाँको समृद्धिको लागि मध्यनजर गरेर हामी अगाडि बढ्नुपर्छ जनप्रतिनिधिहरू। यदि अब जनप्रतिनिधिहरू त्यो कुरा बाहेक हामी आफ्नो व्यक्तिगत स्वार्थ पुराको लागि, आफ्नो व्यक्तिगत सेवा सुविधाको लागि यदि हामी सोच्यौँ भने त्यो वास्तवमा जनप्रतिनिधि हुन सक्दैन। त्यसकारण जनप्रतिनिधि भनेको जनताको सेवाको लागि हो, जनताप्रति उत्तरदायी हुनु पर्यो, जनताका हरेक समस्याहरू समाधान गर्नु पर्यो, प्रयास गर्नु पर्यो र सकेसम्म जनताका समस्याहरू समाधान गर्नु पर्यो, त्यसपछि मात्रै जनप्रतिनिधि भइन्छ। जस्तो अहिले जनप्रतिनिधिहरूलाई जुन त्यो आरोप थियो अथवा लाग्ने गरेको थियो, जनप्रतिनिधिहरूले जनताप्रति उत्तरदायी र वफादारी बनिदिएपछि त्यो आरोप केही हदसम्म कम हुन्छ। जस्तो यहाँले अब त्यो नगरपालिकाको अथवा राजापुर नगरपालिकालाई विभिन्न नगरपालिकाहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने पनि हुन्छ, तपाईँहरूको भित्र मूल्याङ्कन पनि हुन्छ। त्यो दौडमा आफूलाई दौडनलाई तपाईँले राम्रा गरेका कामहरू के छन् त्यहाँ कार्यहरू? हामी निर्वाचित भएर आइसकेपछि राजापुर नगरपालिकाको बाटोघाटोहरूमा एकदमै समस्या थियो। राजापुर नगरपालिका तराई बेल्टको एउटा नगरपालिका हुँदाहुँदै पनि एउटा विकट क्षेत्रको रूपमा चिनिन्थ्यो। त्यो भइसकेपछि अब भौतिक पूर्वाधारको एउटा विकासको एउटा पहिलो आधार भनेको बाटोघाटो पनि हो। यदि बाटोघाटो भएन भनेपछि
कुनै पनि कुराको एक्सेस हुन सक्दैन, जसले गर्दाखेरि यो यातायातमा समस्या हुने गर्छ। त्यसकारण हामीले हाम्रो राजापुर नगरपालिकाका मुख्य बाटाहरू हामीले कालोपत्रे गरेका छौँ। त्यसपछि केही सहायक बाटाहरूलाई हामीले विस्तार गर्ने, त्यसलाई ग्राभल गर्ने, स्तरोन्नति गर्ने कामहरू गरिरहेका छौँ। र त्यसको साथै हामीले शिक्षा क्षेत्रमा जो जनताहरू गरिब, जो निमुखा, मुक्त कमैया, सुकुम्बासी गरिब जो छन् उनीहरू सजिलो तरिकाबाट शिक्षा लिन पाउन् भन्ने उद्देश्यले हामीले निःशुल्क शिक्षा घोषणा गऱ्यौँ होइन। त्यसपछि स्वास्थ्यको कुरा पनि महत्त्वपूर्ण छ, ती कुराहरूलाई हामीले अगाडि बढाएका छौँ। र अब अहिले हामी अब यो राजापुर नगरपालिकामा हामीले खास गरिकन अब यो नगरपालिकाहरूको यो स्थानीय तहहरूको संस्थागत स्वमूल्याङ्कन भन्ने एउटा त्यो मूल्याङ्कन गर्ने एउटा विधि छ होइन। त्यो विधि छ, त्यो विधि अनुसार जाँदाखेरि राजापुर नगरपालिका भनेको बर्दिया जिल्लाको 8वटा स्थानीय तहहरूमा सबभन्दा बढी अङ्क प्राप्त गरेको नगरपालिका हो। हामीले राजापुर नगरपालिकामा त्यो संस्थागत स्वमूल्याङ्कनमा सबभन्दा बढी अङ्क प्राप्त गरेका छौँ। र त्यसको साथसाथै अरू थुप्रै कुराहरू जस्तै आर्थिक पारदर्शिताका कुराहरू होइन, बेरोजगारका कुराहरूमा पनि हामी जे होस् हाम्रो राजापुर नगरपालिकामा एकदमै आर्थिक पारदर्शिताका कुराहरूलाई अगाडि बढाइरहेका छौँ। त्यो चाहिँ हामीले गरेका काममा एउटा सकारात्मक कुरा त्यो हुनसक्छ, त्यो देखिन्छ। जस्तो संहिता कार्यान्वयनमा स्थानीय जनप्रतिनिधिहरूको भूमिका महत्त्वपूर्ण रहन्छ। हजुर। जस्तो अब पदावधि केही महिना बाँकी रहँदा अथवा केही वर्ष बाँकी गर्दा कतिपय स्थानीय तहमा कतिपय स्थानीय जनप्रतिनिधिहरू बस्नलाई भवन समेत आफ्नो नभएको अवस्था छ। र यदि अन्य जिल्ला अन्य नगरपालिकामा त्यो सामान्यतया त्यो खर्च जो गर्न नसक्ने अवस्था हो, यहाँलाई के लाग्छ? हो, कतिपय स्थानीय तहहरूमा त्यो समस्या हुन सक्ला, किनकि उसको आफ्नो आन्तरिक स्रोत पनि छैन होइन। त्यसपछि अब सङ्घीय सरकारले पठाउनु पर्ने स्रोत साधनहरू पनि अब एकदमै कम पठाइदिने, यो अवस्थामा कतिपय पालिकाहरूमा त्यस्ता खालका समस्याहरू आउन सक्छन्। तर अहिले चाहिँ हाम्रो राजापुर नगरपालिकाको हकमा कुरा गर्दाखेरि हामीले हाम्रो राजापुर नगरपालिकाको भवन बनाएका छौँ। त्यसपछि अब विभिन्न वडाहरूमा हामीले वडा कार्यालयको भवनहरू पनि बनाएका छौँ र कतिपय वडामा वडा कार्यालय बनाउने काम हामी सुरु गरेका छौँ होइन। जे होस् हाम्रो समयावधिभित्र हामी राजापुर नगरपालिकामा भएका सबै वडा कार्यालयहरू, नगरपालिका कार्यालयहरू चाहिँ व्यवस्थित गर्न सक्छौँ। त्यो काम चाहिँ हामीले अगाडि बढाएका छौँ। जस्तो भवनहरूको समस्या छ, एउटा एकातिर छ, हजुर, केही नगरमा होला अथवा स्थानीय तहतिर छ। अब यसपछि आउने जनप्रतिनिधिहरू जो आउनुहुन्छ, अझ कुनै दोहोरिनु होला, कुनै फेरि उहाँहरू आउनुहुन्छ, नयाँ आउनुहुन्छ होइन। जस्तो आउँदै गर्दाखेरि अहिले परेका समस्या जस्तो स्थानीय सरकारले प्रदेश सरकार र केन्द्र सरकारसँग जोडिनु पर्दा विभिन्न समस्याहरू झेल्नु परेको छ र विभिन्न नीति नियमहरू नबन्दाखेरि कार्यहरू गर्न स्थानीय तहलाई पनि गाह्रो परेको छ। यो बाधा अड्काउ फुकाउ अर्चनलाई के छ, यसको पहल या अर्को जनप्रतिनिधि आउँदै गर्नुहुन्छ या तपाईँहरूले नै गर्नु पहल थाल्नुभएको छ? अब अहिलेको अवस्थामा हेर्दाखेरि जस्तै हामी निर्वाचित भएर आउँदाखेरि स्थानीय सरकार सञ्चालन ऐन नै बनेको थिएन। त्यो ऐन नबनिसकेपछि स्थानीय सरकार कसरी सञ्चालन गर्ने, नगर प्रमुखको जिम्मेवारी, काम कर्तव्य र अधिकारहरू के गर्ने, अरू जनप्रतिनिधिहरूको काम कर्तव्य अधिकार के हुने भन्ने कुरा नै अब क्लियर थिएन। हामी निर्वाचित भएर आइसकेपछि केही महिनापछि मात्रै स्थानीय सरकार सञ्चालन ऐन बन्यो, जो सङ्घीय सरकारले बनाउने कुरा हो, त्यो बन्यो। र त्यसपछि हामीसँग जनशक्तिको अभाव थियो, हामीसँग दक्ष जनशक्ति थिएन, जसले गर्दाखेरि हामी पनि नयाँ भर्खरै निर्वाचित भएर आएको मान्छे, थुप्रै प्रशासनिक कुराहरू हामीलाई जानकारी थिएन। र संहिता पनि हाम्रो देशमा पहिलोचोटि लागू भएको कारणले गर्दा थुप्रै अन्यलताहरू थियो, थुप्रै अकर्मण्यताहरू थियो होइन। अझै पनि हामी कार्यान्वयनको त्यसको बीचबाट हामी चाहिँ अगाडि बढ्यौँ। र अब अहिले पछिल्लो चरणमा हाम्रो यो 5 वर्षको अवधि पुरा हुँदासम्म हामीले बनाउनु पर्ने मुख्य ऐन कानुनहरू र नीति नियमहरू हामीले बनाइसकेका छौँ। त्यसपछि भौतिक संरचनाहरू पनि थुप्रै बनिसकेको छ र कतिपय अब जनशक्ति व्यवस्थापनका कुराहरू पनि तुलनात्मक रूपमा धेरै भइसकेको छ, केही त अझै बाँकी नै छ। र अब यो अवस्थामा भोलि अब अरू नयाँ जनप्रतिनिधिहरू आउनुभयो भने यो जगमा टेकेर, यो आधारमा टेकेर उहाँहरूलाई काम गर्न सजिलो हुन्छ। कतिपय जनप्रतिनिधिले हामीले अधिकार पाएनौँ भन्ने छ नि गुनासो, यो गुनासो यो अधिकारको सवालमा भन्नुपर्दाखेरि अब हुन त अब यो संविधानले थुप्रै अधिकारहरू स्थानीय तहलाई दिएको छ होइन। हामी संविधानको अनुसूचीमा हेऱ्यौँ भने त्यो थुप्रै कुराहरू छन्, तर व्यावहारिक रूपमा प्रयोग गर्न कतिपय अवस्थामा दिएको छैन होइन।
अब विशेष गरिकन हामी के देख्छौँ भने अलिकति केही मान्छेहरूमा खास गरिकन यो ब्युरोक्रेट्सहरूमा अलिकति यो संघीयतालाई कतिपय मान्छेहरूले नपचाइरहेको पनि हामीले महसुस गरिरहेका छौँ हैन। हिजो तपाईँको संविधानमा व्यवस्था भएका कुराहरू, संविधानमा उल्लेख गरेका कुराहरू पनि कतिपय अधिकारहरू, कतिपय हामीले प्रयोग गर्नुपर्ने अधिकारहरू अब प्रदेश सरकारमा केन्द्रित गर्ने, त्यसपछि कतिपय सङ्घीय सरकारमै केन्द्रित गर्ने त्यस्ता खालका कामहरू पनि भएका छन्। त्यसकारण अब कतिपय संघीयता नचाहने मान्छेहरू, संघीयता नरुचाउने मान्छेहरू त्यस्तो खालको सोचिरहेको हामीले बुझिरहेका छौँ। त्यसकारण संविधानमा त थुप्रै अधिकारहरू दिएको छ हैन, त्यो पर्याप्त नै छ, तर त्यो संविधानमा व्यवस्था भए बमोजिमको अधिकार चाहिँ स्थानीय तहले कार्यान्वयन गर्न पाइरहेको अवस्था छैन। कतिपय ऐन कानुनको अभावले गर्दाखेरि, कतिपय अब संघीयता नचाहने मान्छेहरूको सोचका कारणले गर्दाखेरि त्यस्ता खालका समस्याहरू छन्। यो मेयरहरू अथवा प्रमुखहरूको एउटा फोरम छ, त्यो फोरमले यो विषयमा छलफल गर्दैन? निश्चय पनि अब यो नगरपालिका सङ्घ भन्ने एउटा संस्था छ हैन, सबै नगरपालिकाहरूको एउटा छाता सङ्गठन जस्तै छ। उसले पटक पटक यस्तो विषयमा वकालत गर्ने, पैरवी गर्ने काम त गरिरहेको छ। यद्यपि अब उसको भूमिका, उसको सबै समन्वय चाहिँ अझै त्यति जुन रूपमा हुनुपर्ने त्यो हुन सकिरहेको छैन। यद्यपि उसले चाहिँ प्रयास चाहिँ गरिरहेकै छ। हामी कार्यक्रमको अन्तमा छौँ। जस्तो समग्रमा राजापुरको विकासदेखि लगेर अहिलेसम्म तपाईँले आफ्नो यो कार्यकालमा गरेका राम्रा पक्षका कुराहरू के छन् भन्नुपर्ने छुट्यो? हजुर, अब खास गरिकन मैले अघि नै पनि थुप्रै कुराहरू त भनिसकेको छु हैन। हामी यो राजापुर नगरपालिकामा त्यहाँको शिक्षा, स्वास्थ्य, कृषिको विकासको लागि हामीले थुप्रै कामहरू अगाडि बढाएका छौँ र त्यसको साथसाथै भौतिक पूर्वाधारमा हामीले बाटोघाटो निर्माण गर्ने कुराहरू र यो पछिल्लो चरणमा हामी अलिकति ठुला योजनाहरू जस्तै अब हाम्रो राजापुर नगरपालिकामा थारू सांस्कृतिक ग्रामहरू बनाउने, थारू सांस्कृतिक सङ्ग्रहालय बनाउने, त्यसै गरी अब कोठियाघाटमा पिकनिक स्पोट बनाउने र खास गरिकन हाम्रो राजापुर नगरपालिकाका मुख्य बाटोहरूलाई पिच गर्ने र कृषि क्षेत्रको विकासको लागि त्यसको आधुनिकीकरण र व्यवसायीकरण गर्ने काममा हामीले जोड दिइरहेका छौँ र त्यसको साथै अब अरू थुप्रै कामहरू पनि हामीले गर्न बाँकी छ र यो आर्थिक वर्षमा हामीले ती कामहरू सम्पन्न गर्छौँ। र पक्कै पनि हामी निर्वाचित भएर आउनुभन्दा अगाडिको अवस्था र हामी निर्वाचित भएर 5 वर्ष पुरा गरिसकेपछि राजापुर नगरपालिकामा केही न केही जनताले फरक अनुभूति गर्ने खालको चाहिँ हामीले काम राजापुरका नगरवासीहरू अथवा राजापुरका नागरिकहरूले साँच्चै संहिता आएको महसुस गर्नेछन्, गर्न सक्छन्। यदि सकारात्मक रूपमा उहाँहरूले लिनुभयो भने गर्न गर्नुहुन्छ उहाँहरूले। यद्यपि अब त्यो पर्याप्त छैन, विभिन्न कारणले गर्दाखेरि हाम्रो त्यहाँ उपलब्ध स्रोत साधनले जति प्रयोग गर्नुभयो त्यति प्रयोग गरेर नै सेवा सुविधा प्रदान गर्नुभएको छ। हजुर, त्यो पनि धेरै हो। जस्तो स्रोत कतिपय तपाईँले भन्दै गर्दा कर्मचारीको अभाव छ भन्दै गर्दा अभावको बीच पनि तपाईँले सेवा प्रदान गर्नुभएको छ। एकदमै हामी नीति नियम कानुनको अभाव, त्यसपछि जनशक्तिको अभाव र स्रोत साधनको अभाव हुँदै पनि हामीले थुप्रै कामहरू गरेका छौँ। यद्यपि जनताले चाहेको अनुसार, मैले अघि नै पनि भने जनताका समस्याहरू थुप्रै छन्, आकाङ्क्षाहरू थुप्रै छन्, मान्छेका असीमित आवश्यकताहरू छन्। ती असीमित आवश्यकताहरू पुरा गर्दाखेरि त्यसलाई प्राथमिकीकरण गर्नुपर्ने हुन्छ र प्राथमिकीकरण गर्दै जाँदाखेरि कतिपय अब आकाङ्क्षाहरू, आवश्यकताहरू त्यो सम्बोधन हुन नसकेका होलान्। ती आगामी दिनहरूमा कर्मिक रूपमा तिनको सम्बोधन हुँदै जान्छ र यो आर्थिक वर्षमा पनि हामीले थुप्रै कामहरू गर्छौँ। जस्तो त्यहाँको खाद्यान्न भण्डारणको कुरा हामी अघि कुरा गर्दै गर्दा, हजुर, खाद्यान्न भण्डारण र डिस्ट्रिब्युसन त्यहाँ वितरणको लागि हजुर योजना मापदण्ड बनाउनु भएको होला केही न केही, नगरपालिकाले कसरी बनाएको छ त्यहाँको? अब खास गरेर अब त्यहाँ खाद्यान्न उत्पादनको काम चाहिँ भइरहेको छ। त्यो अन्न बालीको एउटा भण्डार पनि हो राजापुर हैन। त्यहाँ अब सङ्घीय सरकारले एउटा पहिल्यैदेखि नै त्यहाँ एउटा ठुलो राजापुर खाद्य व्यवसाय तथा व्यापार कम्पनी भनेर एउटा ठुलो राइस मिल स्थापना गरेको छ। त्यसले जनताको अब धान खरिद गर्ने कुराहरू र त्यसपछि खरिद गरेर त्यसलाई चामलमा परिणत गरेर अन्त पठाउने कामहरू गरिरहेको छ। र त्यसको साथसाथै अब हाम्रो राजापुर नगरपालिकामा अहिले हामी धान खेती 2 चोटि गरिरहेका छौँ। एकचोटि अब यो बर्खे धान, त्यसपछि अर्को चैते धान पनि हुन्छ। त्यहाँ 2 चोटि धान उत्पादन हुन्छ र त्यसपछि अरू मकै, गहुँ लगायतका थुप्रै खाद्यान्न बालीहरू उत्पादन भइरहेका हुन्छन् हैन। त्यसलाई वितरण गर्नको निम्ति यो खाद्य संस्थान मार्फत हामीले व्यवस्था गरेका छौँ। यद्यपि अब त्यो खाद्य संस्थानले जनताको धान खरिद गर्ने कुराहरू, खाद्यान्न बालीहरू खरिद गर्ने कुराहरू, समयमा त्यसको मूल्य तोक्ने कुराहरू, त्यसमा केही समस्याहरू त भइरहेको छन्। त्यसको लागि पनि हामी सङ्घीय सरकारसँग
समय समयमा पहल गर्ने कुराहरू भइरहेको छ र पक्कै पनि अब यसलाई अझै व्यवस्थित र अझै सुदृढ गर्नुपर्ने आवश्यकता छ। त्यहाँको उत्पादनलाई सही मूल्यमा सही टाइममा हामीले खरिद र बिक्री वितरण गर्न सक्यो भने त्यहाँको किसानलाई त्यहाँको कृषि क्षेत्रको अझै विकास हुन्छ। कृषिलाई पर्यटनसँग जोड्न पनि सकिन्छ नि? एकदमै, किनकि अब कृषि भनेको पनि एउटा पर्यटनसँग जोडिएको क्षेत्र नै हो हैन। जस्तै अब त्यहाँ अलिकति व्यवस्थित खालका कृषि फर्महरू बनाएर त्यसको साथसाथै अब अर्गानिक कृषिहरू उत्पादन गरेर र अब हाम्रो राजापुर नगरपालिकामा होमस्टेहरू पनि सञ्चालन भएका छन्। ती होमस्टेहरूमा हामीले उत्पादन गरेका अर्गानिक कृषि वस्तुहरूलाई त्यहाँ प्रयोग गरेर त्यसलाई एउटा पर्यटनसँग पनि जोड्न सकिन्छ। हस्, धन्यवाद। धन्यवाद यहाँलाई पनि हाम्रो राजापुर नगरवासीहरू समक्ष हामीले गरेका कामहरूलाई राख्ने अवसर दिनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद छ। हस्, धन्यवाद। दर्शकबिन, एबिसी वाचको कार्यक्रम सकिएको छ। म कविराज बिसी पनि बिदा चाहन्छु। धन्यवाद।